वेलकम ब्याक। अब हामी चाहिँ डेटा स्ट्रक्चर्स भित्रको टुपल्स भन्ने पढ्छौं। टुपल्स भनेको के हो त? सिमिलर टाइप अफ डेटा स्ट्रक्चर जस्तै कि लिस्ट जस्तो, तर बनाउने तरिका चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ प्यारेन्थेसिस अथवा स्मल ब्र्याकेट युज गर्ने गर्छौं है। राउन्डेड ब्र्याकेट्स भन्छौं यसलाई। अनि लिस्ट र टुपल्समा के डिफरेन्स छ भन्दाखेरि लिस्टको भ्यालु हामीले एक्सेस गरेर चेन्ज गर्न मिल्छ भने चाहिँ टुपल्सको चाहिँ के गर्न मिल्दैन, चेन्ज गर्न मिल्दैन। म्युटेबल र इम्युटेबल भन्ने कुरा हुन्छ, यसको डिफरेन्स जान्नुपर्छ हो। म्युटेबल भनेको चेन्जेस गर्न मिल्ने, भ्यालु एक्सेस गरेर। इम्युटेबल भनेको चेन्ज गर्न नमिल्ने, वान्स रिटर्न त्यसपछि कहिले चेन्ज गर्न नमिल्ने। ल एक्जाम्पल हेरौँ। यहाँ फ्रुट्समा एप्पल छ, बनाना छ र ओरेन्ज छ हो। अब यसलाई एक्सेस गर्नु पर्यो भने त्यही तरिका हो, तर यो एप्पललाई म्याङ्गो बनाउन मिल्नको लागि हामीले यो टुपल्सलाई लिस्टमा कन्भर्ट गर्नुपर्छ। र लिस्टमा कन्भर्ट गरेपछि मात्रै बल्ल हामीले के गर्न मिल्छ भन्दाखेरि यसको भ्यालुलाई चेन्ज गर्न मिल्छ। र भनेको मेथड्सहरू पर्फर्म गर्न सक्ने भनेको यसमा विभिन्न छन्, जस्तो कि एउटा इन्डेक्स भयो, अर्को काउन्ट भन्ने छ हो। ल अब हामी डाइरेक्ट के गर्छौँ, एक्जाम्पलमा हेर्नलाई ध्यान दिन्छौँ है त। ल जस्तै कि यहाँनिर नयाँ फाइल बनाऊ एउटा। अब TUPLS टुपल्स EXAMPL एक्जाम्पल .py भनेर सेभ गरौँ है। ल अब एउटा टुपल्स बनाऊ, जस्तै कि हामीले गरेको जसरी FRUITS फ्रुट्स भनेर इक्वल्स टु असाइनमेन्ट गरेको भेरिएबल हो भनेर बुझौँ। र यसलाई अब एप्पल, म्याङ्गो र BANANA बनाना हो। ल अब यसलाई प्रिन्ट गरेर हेरौँ। प्रिन्टमा FRUITS फ्रुट्स भनेर गरौँ हो यहाँनिर। ल यसरी राउन्डेड ब्र्याकेटमा आयो। जस्तै कि हामीले भ्यालु चेन्ज गर्दाखेरि यहाँ के हुन्छ एकचोटि हेरौँ। 0 को यसरी एक्सेस गऱ्यौँ हो, एक्सेस गरेर चेन्ज गरौँ है त। यहाँ यसरी लेखौँ, जस्तै कि मैले चाहिँ PEAR पियर भनेर लेखेँ है त। अनि प्रिन्ट गर्दाखेरि FRUITS फ्रुट्स भनेर गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ हाम्रो के भन्यो, ट्रेस ब्याक एरर दियो हो, टाइप एरर, टुपल अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट। यसरी असाइन गरेर चेन्ज गर्न मिल्दैन। र चेन्ज गर्ने तरिका भनेको यसलाई चाहिँ FRUITS फ्रुट्स CONVERSN कन्भर्जन भनेर मैले लेखेँ, इक्वल्स टु लिस्ट भन्ने एउटा फङ्सन्स छ। त्यो लिस्टभित्र हामीले FRUITS फ्रुट्स भनेर पास गर्छौँ र फ्रुट्स CONVERSI कन्भर्जन भनेर फेरि यहाँ यसरी पास गर्छौँ। र यो फेरि फ्रुट्स कन्भर्जनलाई हामीले के गर्छौँ, FRUITS फ्रुट्स भनेर फेरि त्यही भेरिएबल असाइन गरेर TUPLE टुपल भनेर यहाँभित्र FRUITS CONVERSION कन्भर्जन गर्छौँ। ल यो गर्दाखेरि हाम्रो एप्पल पियरमा बल्ल चेन्ज हुने रहेछ। के गर्यो, टाइप कास्टिङ गरे जस्तै कि स्ट्रिङलाई इन्टिजरमा लगेको जस्तै हो। हामीले के गर्थ्यौँ भन्दाखेरि जुन यो इनपुट फङ्सन हुन्थ्यो त्यसले चाहिँ के गर्छ, डिफल्टमा भ्यालु भन्दाखेरि एक्सेप्ट गर्ने स्ट्रिङ थियो भने त्यसलाई हामीले चेन्ज गर्नको लागि स्ट्रिङलाई न्युमेरिकल लिँदाखेरि चेन्ज गर्नको लागि हामीले इन्टिजर गर्थ्यौँ, अथवा हामीले फ्लोट भन्ने गर्थ्यौँ होला हैन। यसरी गर्दै गएपछि हामीले चाहिँ के गरेको छौँ, टाइप कास्ट गरेको छौँ। त्यही अनुसारले यो डेटा स्ट्रक्चरमा पनि लिस्टलाई के टुपललाई लिस्टमा चेन्ज गरेर मात्रै बल्ल भ्यालु मोडिफाई गरेर ब्याक टु टुपल्स राख्न मिल्दो रहेछ। म्युटेबल र इम्युटेबलको डिफरेन्स चाहिँ चेन्जेबल र अनचेन्जेबल भन्ने कुरा हो। हामीले चाहिँ म्युटेबल भनेको CHANGEABL चेन्जेबल,
MMUTABL इम्युटेबल भनेको CHANGABLE अनचेन्जेबल भन्छ है। ल जस्तै कि लिस्टमा जस्तै टुपल्समा पनि हामीले एक एउटा भ्यालु प्रिन्ट गर्न हामीलाई मन लाग्ला, त्यसको लागि हामीले के युज गर्छौँ, फर लुप युज गर्छौँ, फर इन लुप। जस्तै कि फर FRUIT फ्रुट इन FRUITS फ्रुट्स भनेर भन्छौँ हैन। अनि यहाँ के गर्छ, प्रिन्ट FRUIT फ्रुट भनेर लेख्छौँ। ल यो छ। जस्तै कि इन्डेक्स पनि हामीलाई चाहियो अरे, यसको लागि हामीसँग के छ भन्दाखेरि अर्को INDEX हो। अनि एउटा फंक्सन enumerate MARET enumerate भनेर यसरी गर्छौँ, फंक्सन भित्र ब्र्याकेट राख्छौँ है। अनि यसलाई गर्दाखेरि enumerate भन्ने स्पेलिङ बिग्रियो हाम्रो है। ल हामीले स्पेलिङलाई पनि ध्यान दिनुपर्छ, ENUME enumerate भनेर हो यसरी देखाउँछ, स्पेलिङ बिग्रियो भने देखाउँदैन। र यसको इन्डेक्स पनि प्रिन्ट गर्नु छ भने हामीले चाहिँ यहाँनिर यसलाई कसरी गर्छौँ भन्दाखेरि फर्म्याटेड स्ट्रिङमा यसरी लगेर अनि फ्रुटलाई यसरी INDEX इन्डेक्स यहाँ कलन राखेर अनि रन गर्दाखेरि 0 देखि सुरु हुँदो रहेछ यसको इन्डेक्स भनेर है, 0 1 2। जस्तै कि हामीले रियल वर्ल्डमा गर्दाखेरि त +1 राख्यो भने के भएर आउँछ भन्दाखेरि अब हेरौँ त 1 2 3 यसरी आउँछ। हामीले चाहिँ एउटा सामान्य कुरोको इन्डेक्सिङ यसरी अर्डरली वाइज प्रिन्ट गर्दाखेरि टुपल्समा नि यसरी गर्न सकिन्छ र लिस्टमा नि गर्न सकिन्छ। इन्युमरेट फंक्सनको काम चाहिँ के हो, इन्युमरेसन गरिदिने हो, कुन कुन इन्डेक्समा पनि छ र यो फ्रुट्सलाई प्रिन्ट पनि गरिदिन्छ यसले चाहिँ हो। ल हामीले यो कुरा जाने टुपलमा। अब भने चाहिँ हामीले टुपल्समा लिस्टमा गरेको जस्तै कुन कुन फंक्सन छ अझै चलाउन मिल्ने त्यो हेर्छौँ है त। प्रिन्ट सबभन्दा सर्टकट वे DIR याद गर्नुभन्दा त्यो हेर्दै डकुमेन्टेसन हेर्यो भने एकैछिनमा हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ। यो चाहिँ FRUITS फ्रुट्स भनेर थिचौँ, यसरी टाइप गरौँ र अब यहाँ हेरौँ के गर्न मिल्छ त भन्दाखेरि यहाँनिर चाहिँ एउटा इन्डेक्स काउन्ट गर्न मिल्दो रहेछ है। अरू छन् यहाँ साइज अफ इटरेटर भन्ने छ, अरू विभिन्न फंक्सनहरू छ। यो चाहिँ हजुरहरूले डकुमेन्टेसनमा रिसर्च गर्दै गर्नुभयो भने एकदमै सजिलो हुन्छ है। ल हामीले थाहा पायौँ होला यसलाई कन्भर्ट गर्ने टाइप चाहिँ के रहेछ भन्दाखेरि लिस्टमा कन्भर्ट गरेर मात्रै चेन्ज गर्न मिल्ने रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। ल गाइस, ओके, थ्याङ्क यू, आई विल सी यू नेक्स्ट टाइम।